हेलो हाय नमस्कार फ्रेंड, आज को टॉपिक चाहिँ फेसबुक को टर्न अफ प्रोफेशनल मोड रहेको छ। साथी भाइहरु, यदि तपाईहरुको फेसबुक प्रोफाइल में टर्न अफ प्रोफेशनल मोड को अप्सन शो गरिरहेको छैन भने यो कसरी शो गर्छ? साथीहरु, यो समस्या को समाधान यस भिडियोमा नै तपाईहरु पाउन सक्नुहुन्छ। यसको लागि साथीहरु यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला। साथै साथीहरु, यो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साथै बेल आइकनमा क्लिक गरी अलमा क्लिक गरिदिनु होला, ताकि साथीहरु यो च्यानलमा जति पनि भिडियोहरु अपलोड हुन्छ सबभन्दा पहिला तपाईहरुको मोबाइलमा नोटिफिकेसन जान्छ। साथीहरु, अब ढिलो नगरीकन हामीहरु हिँडौँ मोबाइलको स्क्रिनमा। साथीहरु यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ, मसँग चारवटा फेसबुक आइडी रहेको छ। चारवटा मध्ये साथीहरु तीनवटा आइडीमा टर्न अन प्रोफेसनल मोडको अप्सन सो गरिरहेछ, तर एउटा फेसबुक आइडीमा टर्न अन प्रोफेसनल मोडको अप्सन सो गरिरहेको छैन। तपाईहरु यहाँ हेर्न पनि सक्नुहुन्छ साथीहरु टर्न अन प्रोफेसनल मोडको अप्सन कसरी सो गरिरहेछ। यहाँबाट जानु होला अनि प्रोफाइलमा जानु होला। प्रोफाइलमा गएपछि साथीहरु थ्री डटमा क्लिक गरेपछि साथीहरु यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ साथीहरु यहाँ टर्न अन प्रोफेसनल मोडको अप्सन यहाँ मेरो यो प्रोफाइलमा सो गरिदिएछ साथीहरु। तर यहाँ अर्को पनि मेरो आइडी रहेको छ जसमा टर्न अन प्रोफेसनल मोडको अप्सन सो गरिरहेको छैन। साथीहरु यहाँ तपाईहरु हेर्न पनि सक्नुहुन्छ अनि तपाईहरु गर्न पनि सक्नुहुन्छ। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ साथीहरु यो प्रोफाइलमा यो आइडीमा टर्न अन प्रोफेसनल मोडको अप्सन सो गरिरहेको छैन। साथीहरु यहाँ हेर्न पनि सक्नुहुन्छ तपाईहरु यहाँबाट प्रोफाइलमा जानु होला। प्रोफाइलमा गएपछि साथीहरु यहाँ थ्री डटमा क्लिक गर्नुपर्छ साथीहरु। थ्री डटमा क्लिक गरेपछि साथीहरु यहाँ तलपट्टि सो गरिरहेको छैन, किनकि तलपट्टि यो सो गर्छ, त्यसमा पनि तलपट्टि सो गरेको थियो, त्यसमा पनि तलपट्टि नै सो गर्छ। साथीहरु यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ टर्न अफ प्रोफेसनल मोडको अप्सन देखाइदिइरहेको छैन। साथीहरु, अब टर्न अफ प्रोफेसनल मोडको अप्सन कसरी ल्याउने? साथीहरु, यो अप्सन यो भिडियोमा नै हामीहरू ल्याउन गर्छौँ। यसको प्रोसेस कसरी गर्ने भने साथीहरू यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला, नत्र तपाईँहरू एउटा धेरै नै राम्रो कुरा तपाईँहरू छोड्नु सक्नुहुन्छ। साथीहरू, यो प्रोसेस गर्नलाई साथीहरू सिम्पली तपाईँले आफ्नो मोबाइलमा रहेको फेसबुकलाई ओपन गर्नु होला। फेसबुकलाई ओपन गरेपछि साथीहरू तपाईँहरू कुन आइडीमा टर्न अफ प्रोफेसनल मोडको अप्सन ल्याउन चाहनुहुन्छ त्यो आइडीलाई लगइन गरिदिनु होला। लगइन गरेपछि साथीहरू यहाँ सिम्पली यहाँ प्रोफाइलमा क्लिक गर्नुहोला। यहाँ प्रोफाइलमा क्लिक गरेपछि साथीहरू यहाँ यस्तो इन्टरफेस हेर्न पाउनु सक्नुहुन्छ। अब साथीहरू, अब यसलाई स्क्रिनसट गरिलिनु होला साथीहरू, स्क्रिनसट गरिलिनु होला। म यो भिडियोमा बताउनेछु यसको युज कहाँ गर्ने। साथीहरू, अब स्क्रिनसट गरेपछि साथीहरू यहाँ सिम्पली थ्री डटमा यहाँ क्लिक गर्नु होला। थ्री डटमा क्लिक गरेपछि साथीहरू यसको पनि एउटा स्क्रिनसट गरिदिनु होला। म गरिदिइरहेको छु यहाँ यसरी, यसको पनि एउटा स्क्रिनसट गरिदिनु होला साथीहरू। अब साथीहरू, अब यहाँबाट ब्याक जानु होला, ब्याक जानु होला, होममा आउनु होला। यहाँ होममा आएपछि साथीहरू यहाँ अब तपाईँहरू सिम्पली यहाँ थ्री लाइनमा क्लिक गर्नु होला। थ्री लाइनमा क्लिक गरेपछि साथीहरू यहाँ यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। अब साथीहरू यहाँ तलपट्टि आउनु होला। तलपट्टि आएपछि साथीहरू यहाँ हेल्प एन्ड सपोर्टमा क्लिक गर्नु होला। हेल्प एन्ड सपोर्टमा क्लिक गरेपछि साथीहरू यहाँ एउटा अप्सन हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँ रिपोर्ट अफ प्रब्लम। यहाँ सिम्पली यसमा तपाईँहरू क्लिक गर्नु होला। क्लिक गरेपछि साथीहरू यहाँ हेर्न सक्नुहुन्छ तिनवटा अप्सन सो गरिरहेको छ, यहाँ तिनवटा अप्सन सो गरिरहेको छ तलपट्टि। अब साथीहरू, यो मध्ये साथीहरू तपाईँहरू सिम्पली यहाँ तलपट्टि सबभन्दा तलपट्टि यहाँ हेर्न सक्नुहुन्छ कन्टिन्यू टु रिपोर्ट अफ प्रब्लममा क्लिक गर्नु होला। कन्टिन्यू टु रिपोर्टमा क्लिक गरेपछि साथीहरू यहाँ अर्को इन्टरफेस हेर्न सक्नुहुन्छ साथीहरू। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ जस्तो दुईवटा अप्सन अब तलपट्टि यहाँ सो गरिरहेको छ। अब साथीहरू, अब हामीहरूलाई यहाँ तलपट्टि यहाँ क्लिक गर्नुपर्छ साथीहरू। यहाँ तलपट्टि क्लिक गर्नु होला, डन्ट इन्क्लुड इन रिपोर्ट यहाँ क्लिक गर्नु होला। अब साथीहरू क्लिक गरेपछि साथीहरू यहाँ तपाईँहरूलाई थुप्रै अप्सन साथीहरू यहाँ तपाईँहरूलाई फेस गर्न पाउनु सक्नुहुन्छ। अब साथीहरू यसमध्ये तपाईँहरू चुज गर्नु होला। अब तपाईँहरू चुज गर्नलाई साथीहरू तलपट्टि आउनु होला, यसरी यसको गर्नु होला। अब तपाईँहरू साथीहरू प्रोफाइलमा मेन प्रोफाइलमा तपाईँहरू ल्याउन चाहनुहुन्छ टर्न अफ प्रोफेसनल मोडको अप्सन या पेजमा ल्याउन चाहनुहुन्छ। अब साथीहरू, म प्रोफाइलमा ल्याउन चाहन्छु, यहाँ प्रोफाइलमा क्लिक गर्नु होला। यदि तपाईँले पेजमा ल्याउन चाहनुहुन्छ भने यहाँ क्लिक गर्नु होला। अब साथीहरू प्रोफाइलमा क्लिक गरिदिनु होला। क्लिक गरेपछि साथीहरू यहाँ अलरेडी यहाँ स्क्रिनसट एउटा आइसकेको छ, यसलाई साथीहरू क्रस गर्नु होला। क्रस गरेपछि साथीहरू यहाँ हामीहरू स्क्रिनसट लिएको
त्यसलाई फिल गरिदिनु न यो थियो एउटा यो रहेको छ अनि एउटा अरू यो रहेको छ यहाँ दुइटा स्क्रिनसट हामीहरू लिए थियो त्यो यहाँ फिल गरिदिए अब साथीहरू यहाँ माथिपट्टि आएर हेर्न सक्नुहुन्छ डिआर द इस्यु यहाँ प्रब्लम के छ त्यो डिस्क्राइब गर्नुपर्छ साथीहरू अब यहाँ फिल गर्नलाई साथीहरू यहाँ यहाँ आउनुहोला अनि यहाँ साथीहरू यहाँ म फिल गरिदिइरहेको छु साथीहरू यहाँ फिल गरिदिएछु साथीहरू यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू साथीहरू यहाँ हेर्न सक्नुहुन्छ म यो इस्यु रिपोर्ट यहाँ फिल गरिदिएछु साथीहरू अब तपाईँहरू चाहनुहुन्छ भने यो भिडियोलाई पुस गरेर रोकेर तपाईँहरू यो म जस्तो यो लेखेको डिस्क्रिप्सन तपाईँहरू लेखिदिनु होला कहीँ नोटप्याडमा सारिदिनु होला फिल गरेर दिनु होला या कपीमा लेखेर साथीहरू यसरी यसमा फिल गरिदिनु होला फिल गरेपछि साथीहरू अब तपाईँहरू सिम्पली यसलाई यहाँ फेसबुकतर्फ पठाइदिनु होला साथीहरू पठाउनलाई सिम्पली यहाँ माथिपट्टि यहाँ दिएको छ सेन्ड रिपोर्ट यहाँ यसमा क्लिक गरिदिनु होला क्लिक गरेपछि साथीहरू अब तपाईँको एप्लिकेसन तपाईँहरू चाहेको रिपोर्ट साथीहरू फेसबुकतर्फ गयो अब साथीहरू यसको लागि साथीहरू अब 24 घन्टा या 48 घन्टा पछि तपाईँहरूको आइडीमा अटोमेटिक टर्नर प्रोफेसनल मोडको अप्सन आइहाल्छ साथीहरू अब एउटा अरू कुरा यदि तपाईँहरू आफ्नो प्रोफाइललाई लग गर्नुभएको छ भने तपाईँहरूको प्रोफाइलमा टर्न अन प्रोफेसनल मोडको अप्सन आउँदैन सो गर्दैन त्यसैले साथीहरू पहिला तपाईँहरू चेक गरिदिनु होला कि तपाईँहरूको प्रोफाइल लक भएको छ कि छैन यदि लक छ भने अनलक गरिदिनु होला अनि एउटा अरू कुरा तपाईँहरू हेर्न लिनु होला गएर प्ले स्टोरमा मेरो फेसबुक अपडेट भएको छ कि छैन यसको कारण पनि साथीहरू कहिलेकाहीँ फेसबुकबाट फेसबुकको न्यू अपडेट सो गर्दिनँ साथीहरू यति गरेपछि तपाईँहरूको आइडीमा टर्न अन प्रोफेसनल मोडको अप्सन आउँछ र आउँछ साथीहरू यो भिडियोलाई हेरिदिनलाई धन्यवाद थ्याङ्क यू जय नेपाल।